हामीले यो खेल हामी खेल्न चाहने खेल होइन यो सरकार बनाउने र गिराउने खेलसँग हुन त यो कुरा धेरै चर्चा भएको छ त्यो खेल होइन हामीले त यो खेलको सदाको निम्ति अन्त गरौँ हामीले संविधान बनाउने बेलामा पनि नोट अफ डिसेन्ट पनि लेखेका छौँ सबै धेरै मुद्दाहरू साथसाथै यो संसदीय यही प्रक्रिया र प्रणाली रहँदासम्म कहिले पनि सरकार स्थिर हुन सक्दैन भन्ने कुरा हामीले भनेका थियौँ तर यहाँ बहुमत अङ्कगणितले त्यो कुरा मानेन अहिले अर्थमन्त्रीजीले भन्नुभयो अङ्कगणितले विज्ञानलाई झुटो साबित गर्न सक्दैन म तपाईँलाई जोरदार समर्थन गर्न चाहन्छु विज्ञान के हो भने तपाईँ कुन सिस्टम अप्नाउनुहुन्छ त्यही अनुसार चल्नुहुन्छ तपाईँ अर्को कुनै उपाय तपाईँसँग हुन्न खेलका नियम तपाईँ जे बनाउनुहुन्छ तपाईँ त्यही अनुसार खेल्नु नै पर्ने हुन्छ नत्र तपाईँ आउट हुनुहुन्छ अहिले यो सिस्टम तपाईँले अप्नाइसकेपछि त यो चलिराख्छ सोच्नुपर्ने कुरा के छ भने हामीले समग्र सिस्टममा कहाँनिर चाहिँ सुधारको आवश्यकता हो सोच्नुपर्ने कुरा त्यहाँ छ त्यसरी मात्रै हामीले सम्पूर्ण राष्ट्रिय शक्तिलाई एकताबद्ध गरेर विकासतिर लान सकिन्छ गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन् केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन् त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन् लोकतन्त्रमाथि मैले घात गरेँ आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन् नेपाली जनताले उनलाई क्षमा दिने छैनन् त्यसकारण एक दिन हामी दुईजनाको कुराकानीमा के पनि भयो भने उहाँले भन्नुभयो मन्त्रीहरूले पनि टेर्न छोडे गृहमन्त्रीले पनि भनेको नमान्ने अर्कोले नि नटेर्ने अर्कोले नटेर्ने भनेपछि म त निरीह भएँ उहाँले भन्नुभयो मैले भने तपाईँ होइन निरीह त हामी पो भयौँ त हाम्रा मन्त्रालयमा राजनीतिक नियुक्ति पनि तपाईँले आफ्नो ढङ्गले हस्तक्षेप गरि नै हाल्नुहुन्छ सानो कुरामा पनि अहिले तपाईँले जुन ढङ्गले चल्नु भएको छ यसले निरीह त हामी पो भयौँ मैले यो पनि भनेको थिएँ माओवादीले तपाईँलाई सहयोग गर्यो गरिराखेका छ केही समीक्षाहरू भए केही समझदारीहरू भए त्यसलाई तपाईँले खुला हृदयले अगाडि बढाउन चाहनुभयो भने अझ पनि यो गठबन्धन हुँदै राष्ट्रिय सहमतिको निम्ति नेपाली कङ्ग्रेससँग पनि कुरा गर्न सम्भव छ तर उहाँको प्राथमिकता उहाँको जोड त्यतापट्टि देखिएन अहिले मैले के ठान्छु भने कता कता हामीलाई धकेलियो नयाँ ढङ्गले जानको लागि एक खालको बाध्यता सिर्जना गरियो भन्ने मैले महसुस गरेको छु फेरि पनि अहिले यो बहस हामी जसरी गर्दैछौँ फेरि यहाँ एउटा ठुलो पोलिटिकल कन्फ्रन्टेसनको स्थिति नआओस् फेरि पनि हामी बहसको बिचबाट राष्ट्रिय एकतातिरै जान सकौँ फेरि पनि हामी संवाद र सहकार्यको बाटोतिरै जान सकौँ मेरो कोसिस अहिले पनि त्यतै छ उत्कर्षको एउटा सानो सिन चाहिँ चित्र चाहिँ म भन्न चाहन्छु मैले त्यो दिन पौष पाँच गते उहाँले प्रतिनिधिसभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेहरूसँग सुभाष नेमाङसँग जोसँग मेरो छलफल भइराखेको थियो शङ्कर पोखरेल र विष्णु पौडेल मका नै त्यही दिन 8 बजे मका आउने कुरा थियो मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो यो के विडम्बना हुने भयो यत्रो विशाल पार्टी हामीले बनायौँ जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ 5 वर्षको लागि भएर मैले आलोपालो प्रधानमन्त्री पनि छोडेँ मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु छोड्दै जाने पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो त्यो कुरा म स्वीकार गरेको पनि छु अनि उहाँ चाहिँ
सम्पूर्ण चीज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ। कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर 2 विकल्प बनाएको छु, त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो। र 11 र 11:30 बिचमा भेट्ने अनि 1.5 घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ, अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ, फेरि मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले, त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो। अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो, किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो, होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ। ए, अध्यादेश फिर्ता लिन जाएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ त्यहाँ। म चाहिँ उहाँ केपिजी आइसकेपछि तपाईँले त सिध्याइ हाल्नुभएछ नि भने मैले, अब मिलेर चुनावमा जाने भन्नुभयो, के को चुनाव तपाईँले गरेर चुनाव हुने हो, तपाईँ संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले, होइन अझै पनि सम्मान छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो, होइन अलिकति चाहिँ केही कुरा गर्नु न के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या, त्यो लास्ट आवरसम्म ढाँडछल बाहेक केही पनि नभएको बुझ्नु होला है, यो गहिरो छ कुरा, कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ भन्न जान्छु, म 10 मिनटमा आउँछु भन्नुभयो उहाँले, 10-15 मिनटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो, त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ, हाम्रो त किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको, बैठकमा त मलाई आउनु नै थियो, त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ। र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लगाइसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त म राष्ट्रपतिलाई, भन्नुभयो उता गएर भन्नु के भएछ भने छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाब आउनु थाल्यो भनेको बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रतिक्रान्तिकारी दिशामा गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतार हो उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। त्यसै गरी अर्को महसुस के गरियो भने परिवर्तनका एजेन्डाहरू, चाहे त्यो सङ्घीयताको मुद्दा होस्, गणतन्त्रको मुद्दा होस्, धर्मनिरपेक्षतासँग सम्बन्धित कुरा होस्, सामाजिक न्याय र समानुपातिक समावेशीसँग सम्बन्धित कुरा होस्, यो विषयमा पनि सरकारको नेतृत्व र हाम्रो बिचमा गम्भीर अन्तरहरू चाहिँ प्रकट हुँदै गए। प्रधानमन्त्रीजीले एउटा कुरा खुला खुला भन्ने गर्नुभएको छ, म त्यसको लागि उहाँलाई धन्यवाद नै दिन्छु। उहाँले चाहे क्याबिनेटको बैठकमा होस् चाहे बाहिर होस् उहाँले पटक पटक भन्ने गर्नुभएको छ, मलाई सङ्घीयता मन परेको छैन, यो मैले बाध्य भएर स्वीकार दिएको मात्रै हो। त्यसकारण उहाँको के महसुस गरियो भने लगाव चाहिँ सङ्घीयता मन नपराउनेसँग उहाँको विशेष प्रेमभाव हुने भयो।
संघीयताका पक्षधार किनकि उहाँलाई मनै परेको छैन त्यसकारण त्यहाँ उहाँ कहीँ न कहीँ दूरी बन्न जाने भयो मलाई लाग्छ गणतन्त्रमा त म त्यही त भन्दिन तर मनोवैज्ञानिक र भावात्मक रूपले हेर्दा प्रधानमन्त्रीजीलाई गणतन्त्र पनि त्यति साह्रै रुचि लाग्यो जस्तो लाग्छ छैन किनभने उहाँ राजतन्त्रै चाहिन्छ भन्नेसँग उहाँको लगन गाँठो अलि राम्रै कसिएको देखिन्छ समानुपातिक समावेशी पनि उहाँलाई त्यति यो बेकारको हो भन्ने लाग्छ यसले पनि काम गर्यो मैले अन्तिममा प्रधानमन्त्रीजीलाई भनेको थिएँ म अरू कुरा घुमाएर फिराएर किन गर्न पर्यो केही कार्यशैलीमा हाम्रा अन्तर छन् सोचमा अन्तर छन् त्यसलाई नेरो डाउन गर्दै लैजाउँला घट्दै घट्दै जालान् पार्टीहरूको बिचमा सम्बन्ध अझ सुदृढ हुँदै जाला माओवादी र एमालेको बिचमा चाहिँ बिस्तारै बिस्तारै तालमेल संयुक्त मोर्चा हुँदै अन्तत एउटै कम्युनिस्ट केन्द्र बन्ने आशा अपेक्षा उहाँले र मैले सरकार बनाउनुभन्दा अगाडि धेरै गम्भीर ढङ्गले गरेका पनि हौँ तर सरकार बनिसकेपछि यी सबै चिजहरू बिर्सिए र माओवादी सिद्धिन लाछ यो सिद्धिन्छ जे गरे पनि यो सरकारमा बसे पनि सिद्धिन्छ सरकार बाहिर गए पनि सिद्धिन्छ भन्ने मनोविज्ञान प्रधानमन्त्रीजीमा विकास हुँदै गएको मैले महसुस गरेँ हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईँहरूसँग थोरै क्षमायाचना गर्न चाहन्छु मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको मलाई लागेको मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन बैलगाडावाला सिद्धान्त बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो उहाँ सङ्घीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो उहाँको मनले चाहिँ मानेको थिएन तर आँधी हुरी जनताको आयो आन्दोलनको विशाल महासागर आयो उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ उहाँ हिजकै गणतन्त्र विरोधी सङ्घीयता विरोधी धर्मनिरपेक्षता विरोधी समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमायाचना पनि भन्न चाहन्छु हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ तपाईँहरू सबैलाई थाहा भइसकेकै छ मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ समय घर्किँदै पनि छ
म लामो व्याख्या गर्न सम्भव देखिराखेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को, उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यहाँ माधवजी यहीँ हुनुहुन्छ, ओलीजी प्रधानमन्त्री नै हुनुहुन्छ, शेरबहादुरजी, रामचन्द्रजी यहाँ हुनुहुन्छ। म के भन्न चाहन्छु भने मैले राष्ट्रिय एकता सहमति बनोस् र यो परिवर्तनका मुद्दाहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सकियोस् भनेर नै प्रमुख लिडरहरू जसले शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेले तिनीहरू सदनभित्र हुनुपर्छ भनेर मैले आफैले लेखेर दिएर माधवजीलाई सदनमा आउनु पर्यो, तपाईँको भूमिका चाहियो भनेर मैले एमालेलाई भनेको छु। र पछि उहाँ म पछि प्रधानमन्त्री पनि हुनुभयो। राम्रो कुरा हो। पछि एमालेको झलनाथजी मैले धन्नै धन्नै सरप्राइज एट्याक गरेर उहाँ प्रधानमन्त्री हुनुभयो। मैले हिजोको छापामार तरिका राजनीतिमा प्रयोग नगरेको भए गाह्रो थियो। प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री ओलीजी, हामी कसैले पनि खोलो तर्यो लौरो बिर्स्यो, राम्रो जति सबै मेरो, नराम्रो जति सबै तेरो भन्ने भाव नराखौँ, गल्ती हुन्छ। इतिहासमा जसले खेलेको भूमिका जे हो त्यसलाई त्यति दिन कन्जुस्याई पनि नगरौँ, बढी दिनुपर्छ भन्ने होइन। एउटा सत्य के हो भने यो सरकार निर्माण या शान्ति सम्झौता या एमालेको तिनजना प्रधानमन्त्री हुनुभयो, मलाई लाग्छ अर्को पनि लाइनमा हुनुहुन्छ, केही फरक पर्दैन। तर हामीले थोरै अन्तर पर्ने बित्तिकै भित्तामै पुर्याउने गरेर सिध्याइदिने जस्तो तरिका नअपनाऊ, त्यसले कसैलाई पनि फाइदा गर्दैन। अब अन्तिम हामी, मैले भनेको छु, एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईँहरूले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू सातजना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएछ सातजनातिर, मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लगेर केपीको आडमा लगेर उत सर भन्थे भन्नुभयो। के माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा, म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि, र मैले केपीलाई धन्यवाद भने, म तपाईँतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईँसँग बस्न, मलाई सातजनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद, म सातजनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो, उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ, त्यसकारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु एक अर्थमा। कतिपय साथीहरूले
प्रचण्ड जस्तो मान्छे माधव नेपाल, जलनाथ खनाल, नारायण काजी, अरू नेताहरू अमृत बोहरा, ठुला ठुला सबै चाहिँ सडकमा पोलिटिक कसेर बसेको देख्दा टिस लागेछ क्या साथीहरूलाई। अरे के दिन देख्न पर्यो, तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पोलिटिक कसेर बसेछ जाडोमा, बिरामी होलान् कि भन्ने पिर पनि भएछ। र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो कस्तो टिच लाग्यो जस्तो, माया लाग्यो जस्तो पनि, अलिअलि वैराग लाग्यो जस्तो पनि खबर मलाई आयो। मैले के भने भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई सातजना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो, त्यसकारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि, सबै उस्तै उस्तै पो हुन् कि, हात्ती र हात्ती छाप चप्पल भन्या जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि भयो, मलाई त गर्व भयो, अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले, त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसचिँदासम्म, यो प्रतिनिधिसभा विघटनको प्रतिक्रान्तिकारी कदम नसचिँदासम्म रोकिने छैन, मलाई विश्वास छ। अहिले म यस अर्थमा खुसी छु, मैले फेरि भन्ने गरेको छु, लडाईँ त हामीले जितिसक्यौँ। पहिलो कुरा त हामी एउटा अप्ठ्यारो स्थितिमा यो समीकरण बनाएर अगाडि बढेका थियौँ। हामीले संविधान निर्माणको प्रक्रिया होस् या भूकम्पबाट भएको क्षतिको पुनर्निर्माणसँग सम्बन्धित कुरा होस् या नाकाबन्दीको सामना गर्ने कुरासँग सम्बन्धित होस् या मधेस आन्दोलन, थारूहरूको आन्दोलन या आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्ने विषयसँग सम्बन्धित कुराहरू होस्, हाम्रा पटक पटक छलफलहरू भए तर छलफल अगाडि बढ्दै जाँदा केही ती अन्तरहरूको प्रकृति अलि बढी नै संवेदनशील रहेछ र कता कता मैले के महसुस गर्दै गएँ भने प्रधानमन्त्री ओलीजीसँग समीकरण बनाउँदै गर्दा भएका बाचा कबुलहरू, हाम्रा प्रतिबद्धता र सङ्कल्पहरूलाई उहाँले बिर्सिँदै जानुभयो वा त्यसलाई अवमूल्यन गर्दै जानुभयो वा मनोवैज्ञानिक ढङ्गले भन्नुपर्दा म के भन्न सक्छु भने प्रधानमन्त्रीजीले माओवादीलाई उपयोग गर्ने, भर्याङ बनाउने र आफ्नो स्वार्थ सिद्धि गरेर त्यसलाई कमजोर पार्ने रणनीति अन्तर्गत जानुभएको महसुस हामीले गऱ्यौँ। सबभन्दा दुःखद कुरा यही नै रह्यो, माओवादीलाई कुनै न कुनै रूपले प्रयोग गर्ने र कार्यशैलीको दृष्टिकोणले मैले के महसुस गरेँ भने उहाँमा कहीँ न कहीँ इगोसेन्ट्रिक, सेल्फ सेन्ट्रिक कार्यशैली रहेछ भन्ने मैले बढी महसुस गरेँ। त्यो कार्यशैलीको कारणले उहाँले कहीँ न कहीँ आफूलाई सबैको सामूहिक सहयोगको परिणाम मैले यो अवसर प्राप्त गरेको हो भन्ने कुराको अनुभूति उहाँले छोड्दै र बिर्सिँदै जान थालेको जस्तो र म आफै पूर्ण छु भन्ने स्थितिबाट चल्न खोजेको महसुस, साना ठुला धेरै कुराबाट म अहिले तिक्तता बढाउने हिसाबले कुनै कुरा धेरै भन्न त चाहन्न। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीले यो बिचमा भएका सबै कुराहरूका सन्दर्भमा यो कुरा महसुस या कुनै न कुनै रूपमा लिनुभएको होला। उहाँले यो संयुक्त सरकार हो र यो केही प्रतिबद्धता सहितको सरकार हो भन्नेतिर भन्दा यो एकल सरकार हो र मैले आफूले इच्छा अनुसार चलाउन सक्छु भन्ने ढङ्गले गएको महसुस भयो। कहीँ न कहीँ उहाँको कार्यशैलीमा अहङ्कार र दम्भ बढी देखिएको महसुस गरियो। उहाँले सरकारभित्रका पार्टीहरूको सहमति, सहकार्य र राष्ट्रको अगाडि देखिएका समस्याहरूलाई सामूहिक ढङ्गले सबैको विवेकलाई, सबैको क्षमतालाई अधिकतम सदुपयोग गर्नेतिर भन्दा
उपयोग गर्ने तिर र एउटा यस्तो रणनीति जुन रणनीति अन्तर्गत उहाँ चल्नु भयो त्यो रणनीति राष्ट्रको निम्ति राष्ट्रको एकताको निम्ति बाधक हुने त होइन भन्ने प्रश्न अगाडि बढ्दै गयो। यहाँ अहिले पनि कुरा उठ्यो देशभक्तिको राष्ट्रियताको। हामी कोही पनि नेपालीहरू र यहाँ उपस्थित कोही पनि राजनीतिक दलहरूको राष्ट्रिय एकताप्रति राष्ट्रियताप्रति देशभक्तिप्रति प्रश्न उठाउनु निकै ठुलो विडम्बना हुन्छ। इतिहासले पटक पटक पुष्टि गरेको छ हामी सबै राष्ट्रको पक्षमा राष्ट्रको स्वतन्त्रता राष्ट्रिय एकता राष्ट्रिय स्वाधीनताको पक्षमा धेरै अग्नि परीक्षाहरू पास गर्दै हामी यहाँ आइपुगेका छौँ। तर मैले के महसुस गरेँ भने राष्ट्रियतालाई बुझ्ने राष्ट्रिय स्वाधीनतालाई बुझ्ने नेपालको भू राजनीतिक अवस्थालाई बुझ्ने बारेमा हामी नेपालीहरूले एउटा साझा धारणा बनाउन अझै बाँकी रहेछ। यहाँ एउटा राष्ट्रवाद हिजैदेखि नेपालका सामन्तहरूले यहाँका जमिनदारहरूले यहाँका ठुला ठुला पुँजीपतिहरूले फैलाएको राष्ट्रवाद छ। जुन राष्ट्रवाद नेपालका मजदुर किसान नेपालका सबै उत्पीडित जाति जनजाति दलित महिला मुस्लिम उनीहरूको पक्षमा छैन। त्यो एउटा खास वर्ग खास समुदायको पक्षमा मात्रै त्यो राष्ट्रियताको त्यो कुरा गरिन्छ। त्यस्तो राष्ट्रियता पनि छ अर्को राष्ट्रियता जो आम नेपाली जनताको हक अधिकार र पहिचान सहित एउटा नयाँ राष्ट्रिय एकता बनाउने र त्यस आधारमा राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने अर्को विचार पनि छ। कहीँ न कहीँ मैले यो बीचमा सरकारमा बस्दा के महसुस गरेँ भने हामीले राष्ट्रिय स्वाधीनताको बारेमा राष्ट्रियताको बारेमा हामीले एउटा गतिशील प्रगतिशील राष्ट्रियताको पक्ष पोषण गर्दैछौँ या हामीले एउटा निश्चित वर्ग समुदायको राष्ट्रियतालाई नै समग्र ठान्दैछौँ बहस गर्नुपर्ने आवश्यकता देखा पर्यो। म दोस्रो पोइन्ट यसमा के भन्न चाहन्छु भने हामी जुन भू राजनीतिक अवस्थामा छौँ त्यो भू राजनीतिक अवस्थाले हामीले हाम्रा छिमेकीहरूसँग र हामीले पुरै अन्तर्राष्ट्रिय समुदायसँग पनि एउटा विशिष्ट सन्तुलनबाट जानुपर्ने आवश्यकता छ। तर मैले राष्ट्रियताको सन्दर्भ होस् या विभिन्न राजनीतिक दलहरूसँगको सम्बन्ध परिचालन सम्बन्ध ह्यान्डल गर्नेसँग सम्बन्धित होस् या मधेस आदिवासी जनजाति दलित महिला मुस्लिम यी सबैका समस्या सम्बोधन गर्ने सन्दर्भमा होस् कहीँ न कहीँ एउटा प्रवृत्ति कस्तो देखा पर्यो भने सबैलाई प्रोभोक गर्ने सबैलाई इरिटेसन गर्ने आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्नेतिर भन्दा आन्तरिक राष्ट्रिय एकतालाई विशृङ्खलित पार्ने प्रवृत्तिको बीचमा गम्भीर बहस रहेको मैले महसुस गरेँ। आजको युगमा एक्काइसौँ शताब्दीको अहिलेको युगमा हामीले आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ नगरी राष्ट्रिय स्वाधीनतालाई वास्तविक अर्थमा सुरक्षित र सुदृढ गर्न सकिँदैन। तर मैले 9 महिनाको यो सरकारको अवधिमा मैले के महसुस गरेँ भने यो विषयमा हामीले गम्भीर बहसको आवश्यकता रहेछ। हाम्रो कहीँ न कहीँ हाम्रो देशभक्तिमा मैले शङ्का गर्दिनँ तर राष्ट्रियताको परिभाषा गर्ने आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्ने देशमा हिजो सामन्ती शासनद्वारा एकात्मक निरङ्कुश शासनद्वारा उत्पीडित विभेदमा पारिएका पछि पारिएका वर्ग समुदायलाई उनको पहिचान र अधिकार सहित राष्ट्रको मूलधारमा ल्याएर राष्ट्रिय एकता सुदृढ गर्ने कुरामा हामीभित्र गम्भीर बहसको आवश्यकता मैले देखेँ। हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईँहरूसँग थोरै क्षमायाचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लागेको मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको
सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो, आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो, उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो, उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो, तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ, उहाँ हिजकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन, केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन, केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको एक सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो पार्टी, हामीले गरेका निर्णय अनुसार चल्नु पर्यो, हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसक्ने बिचै उठेर हिँड्ने, त्यति मात्रै होइन अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लाग्यो जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले, जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ बोल्न पाउनुहुन्न भन्ने मलाई, अर्को अध्यक्ष अझ कार्यकारी अध्यक्षलाई पनि, कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश, अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा, केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाब पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि, बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ, कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन, तपाईँहरूलाई थाहा छ पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो, अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसाएको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसाएको साथ उहाँले अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेशको व्यापक विरोध भयो, तपाईँहरूलाई थाहा छ देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो, तपाईँहरूलाई थाहा छ त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ, यसरी अध्यादेश ल्याएर
कस्तो बेलामा अध्यादेश तपाईँहरू विचार गर्नुहोला। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबै सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो, यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जो हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त, पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस् कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ, जे होस् अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको दुई महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो, उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ, तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर, सहमति बनाएर, सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन, त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि, यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनु भएको थियो, त्यसको उत्कर्ष अहिले भएको हो। कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने, प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, झेल, षड्यन्त्र, विधि पद्धति, बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के हो के हुन् के गा बैठक भएको पनि सुनेको छु मैले, आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईँहरूलाई कस्ता कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि। उनीहरू त्यसो गर्दा रहेछन् हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी, यही हो फरक, केपी र हाम्रो फरक त्यहाँ छ, हामी सिधा सिधा भनिराखेका छौँ।